ओके, वेलकम ब्याक। यसमा चाहिँ हामीले एडेप्टिभ मिडियन फिल्टर हेर्नेवाला छौँ। यो आफै ब्लरिङ र उस भइरहेछ, किन यस्तो भएछ? ओके गुड। ओके गुड। सो अब यसमा चाहिँ के हो भन्दाखेरि एडेप्टिभ मिडियन फिल्टर भनेको के हो त, यो मैले नि एकदम बुझ्न त्यो तर एकदमै कुरा सिम्पलै रहेछ। कुरा के हो भन्दाखेरि हामीसँग यसमा चाहिँ यो चाहिँ किन युज गरिन्छ भन्दा विशेष गरी टु रिमुभ साल्ट एन्ड पेपर नोइज, इम्पल्स नोइजलाई हटाउनको लागि युज गरिन्छ। र अनि अर्को भनेको चाहिँ के हो त भन्दाखेरि ओके, त्यो त्यो अब त्यो काम कसरी हुन्छ त भन्ने कुरा हो क्या। ठिक छ, अब लेट्स सी। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि डिग्रेडेड इमेज हो, नोइजले बिगारेको इमेज हो। अब योबाट हामीले के चाहन्छौँ त भन्दाखेरि इमेज बनाउन चाहन्छौँ, अर्को इमेज जसमा चाहिँ हामीले साल्ट एन्ड पेपर नोइज चाहिँ हटाउन चाहन्छौँ। यो चाहिँ साल्ट एन्ड पेपर नोइजले बिगारेको इमेज हो भनेपछि कन्सेप्ट के हो भन्दाखेरि हामीले यसमा चाहिँ एउटा विन्डो लिन्छौँ, यास एक्स वाई भनौँ अहिलेलाई। ठिक छ, अब यो यास एक्स वाईलाई हामीले यहाँ राख्नेवाला छौँ। ठिक छ, यसमा राखेँ भने मैले यो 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 यति एउटा पोइन्ट भयो नि त हो। यसको बारेमा मैले केही कुराहरू यहाँ मान्छु, जस्तो यसमा भएको जेड मिन भनेको के त भन्दा यो यो यति यो यो हामीले जुन यास एक्स वाई मान्यौँ, यो विन्डोलाई लगेर राखेको छु मैले यहाँ। यो विन्डोभित्रको सबैभन्दा मिनिमम इन्टेन्सिटी लेभललाई मैले के भने त जेड मिन भने। त्यस्तै गरी यहाँ यो यति विन्डोभित्रकै ओभरअल इमेजको कुरा गरेँ होइन, यति विन्डोभित्रको जेड मिन भयो। यस्तै गरी हामीले जेड म्याक्स भनेर मान्यौँ, कुरा ठिक छ। मतलब यसमा भएको इन्टेन्सिटीको म्याक्सिमम भ्यालुलाई मैले जेड म्याक्स भने। अनि गएर अर्को जेड एक्सकमा वाई भनेको यसको जुन यो हामीले सेन्टर्ड बनाएर राखेका हुन्छौँ नि त मास, सरी यो एक्सकमा वाई जुन यो सेन्टर्ड बनाएर मतलब पिक्सेल सेन्टर्ड हुने गरी राखिन्छ। अनि त्यो इफेक्ट पनि त्यही सेन्टर पिक्सेलमा नै चेन्ज हुने हो पछि त। ठिक छ, अरूलाई त हामीले नेबरहुड कन्सिडर गरेको मात्र हो। यो पिक्सेल यो जुन हामीले कन्सिडर गरेको यो कोअर्डिनेट छ, त्यो कोअर्डिनेटको इन्टेन्सिटी भ्यालु भनेर मैले एज्युम गरेँ भने। र अब हामीसँग यो विन्डो साइज चाहिँ अहिले कति छ त, अहिलेलाई याक्सकमा वाई भइ नै हाल्यो। यो विन्डो साइजलाई हामीले अब एडेप्ट गर्न मिल्छ, हामीले चेन्ज गर्न मिल्छ। र चेन्ज गरेर यास म्याक्स भनेको त्यो साइज हो जुन चाहिँ यसलाई म्याक्सिमम त्यो लेभलसम्म चाहिँ एडेप्ट गर्दै हामीले आवश्यकता अनुसारले कन्डिसन अनुसारले चेन्ज गर्दै एडेप्ट गर्दै लगेर यसलाई बढाउन मिल्छ है भन्ने कुरा चाहिँ यास म्याक्स हो भने। अब कुरा के हुन्छ त भन्दाखेरि ओके, जेड मिन जेड म्याक्स। अब यो यति यो विन्डोभित्रको मिडियन भ्यालुलाई मैले जेड मिडियन भने, इन्टेन्सिटीको मिडियन भ्यालुलाई भने। अब हाम्रो टार्गेट के हो थाहा छ, हामीले अब नयाँ इमेज त बनाउनु छ नै, ठिक छ। तर यो इमेजमा हामीले साल्ट एन्ड पेपर नोइज हटाउनु छ, अर्थात् इम्पल्स नोइज हटाउनु छ। इम्पल्स नोइज भनेको के थियो, त्यो नोइज थियो जुन चाहिँ सडन एकदमै त्यो हुन्छ नि, केही उसले गर्दाखेरि के हुन्छ त एकदमै म्याक्सिमम भ्यालु लिन्थ्यो नि त, इन्टेन्सिटीको म्याक्सिमम भ्यालु राखिने हुन्थ्यो नि त हो। त्यही भएर अब हामीले के गर्नु पऱ्यो त भन्दा यो उसबाट यो रिजनबाट यदि त्यो अब यो पनि मिडियन फिल्टर हो भनेपछि यसले कसरी चेन्ज गर्छ, कसरी काम गर्छ, यो हामीले आउटपुट निकाल्न खोज्दैछौँ, रिस्टोर गर्न खोज्दैछौँ भनेपछि कसरी काम गर्छ। यो मिडियन फिल्टर हो भनेपछि त अभियसली मिडियन भ्यालुले चेन्ज गर्छ नि त। तर यदि त्यो मिडियन भ्यालु त्यो इम्पल्स नोइजको जस्तै त्यो मिडियन भ्यालु चाहिँ के भइदियो भन्दाखेरि इम्पल्स हो भने त कुरो त गडबड भयो नि त। इम्पल्स हो भने त हामीले त इम्पल्स नोइज रिमुभ गऱ्यौँ त गरेनौँ नि त, त्यो मेड भ्यालुले नै सिधै चेन्ज गऱ्यौँ भने त गरेनौँ। त्यही भएर एडेप्टिभ मिडियन फिल्टरको मिनिङ के हो त, किन चाहियो भन्दाखेरि त्यो हामीले जेड मिडियन जुन क्यालकुलेट गर्छौँ यो चाहिँ इम्पल्स हो कि होइन, जस इम्पल्स होइन है भनेर इन्स्योर गर्नको लागि हो। ठिक छ, इम्पल्स भ्यालु नलिनको लागि हो, त्यही भएर इम्पल्स भ्यालुलाई हटाउनको लागि हो। त्यही भएर यसले दुईवटा स्टेजमा काम गर्छ। कसरी काम हुन्छ म एक्सप्लेन गर्नेवाला छु। ठिक छ, यसले दुईवटा तरिकामा काम गर्छ। सुरुमा के गर्छ थाहा छ, यो जेड मेड क्यालकुलेट गर्छ र जेड मेड चाहिँ इम्पल्स हो कि होइन भनेर त चेक गर्छ। ठिक छ, त्यही भएर सुरुमा इनिसियली हामीले के गर्छौँ, जेड मिन भनेको के हो र जेड मिड र जेड म्याक्स भनेको के हो त, यो यति विन्डोज साइजको यति विन्डोजको के हो त मिनिमम र म्याक्सिमम भ्यालु हो नि त हो। त्यही भएर हामीले इनिसियली यो यतिको लागि इमेजको लागि होइन, यति विन्डो साइजको लागि चाहिँ अहिलेको लागि हाम्रो लागि इम्पल्स भनेको के हो त, इम्पल्स भनेको त म्याक्सिमम भ्यालु, त्यो एकदमै सडन चेन्जको भ्यालु हो। ठिक छ, त्यही भएर हामीले इम्पल्स भनेर कसलाई मान्छौँ त, जेड मिन र जेड म्याक्सलाई नै मान्छौँ। जेड मिन र जेड म्याक्स भ्यालुहरू नै हाम्रो लागि के हुन् त इम्पल्स भ्यालुहरू हुन्, इम्पल्स नोइज हुन्। ठिक छ, किनभने जेड मिडियनको भ्यालु कि त यो जेड म्याक्ससँग आउन सक्ला अथवा जेड मिनसँग आउन सक्ला अथवा त्यसको बिचमा आउन सक्ला, त्योभन्दा अरू बाहिरको कुरा त आउँदैन नि त तपाईँको मिडियन भ्यालु भनिसकेपछि होइन हो। त्यही भएर अब हामी के गर्छौँ त, अहिलेलाई इम्पल्स यही नै हो, तर अब हामीले जेड मेड मान्ने कुरा चाहिँ इम्पल्स होइन, इम्पल्स नहोस् भनेर हामीले हटाउन खोज्दैछौँ। त्यसको लागि यसले काम गर्छ दुईवटा स्टेजमा। सुरुमा हामी स्टेज ए भनौँ, यो स्टेजमा चाहिँ के गर्छ त उसले जेड मेड क्यालकुलेट गर्छ। लेट्स चाहिँ ए1 बराबर चाहिँ के होस् त जेड मेड माइनस जेड मिन गर्यो।
ठिक छ। अनि A2 बराबर जेड मेड माइनस जेड म्याक्स गर्यो, ठिक छ। अब यदि जेड मेड चाहिँ अहिलेलाई इम्पल्स होइन भने जेड मेड के हुनुपर्छ, जेड मिन भन्दा ठुलो र अनि जेड मेड भन्दा सानो, यो बिचमा हुनुपर्छ। जेड मेड र जेड मिन यो एरियाको सबैभन्दा ठुलो र सानो भ्यालु हो भने यिनीहरूको बिचमा पर्नुपर्छ, यिनीहरूको बिचमा कहीँ कतै पर्नुपर्छ। भनेपछि यदि A1 के छ त ग्रेटर देन 0 छ भन्नुको मतलब जेड मिन भन्दा जेड मेड ठुलो छ, त्यही हो नि त यो पोजिटिभ आउनु भनेको। एन्ड र सँगसँगै के पनि छ त A2 लेस छ, ओके। A2 चाहिँ के छ त लेस देन 0 छ भन्नुको मतलब के जेड म्याक्स ठुलो हुनु हो। जेड म्याक्स ठुलो हुनु भनेको जेड मेड चाहिँ यो दुईटाको बिचमा पर्यो भने हामी के गर्छौँ त जेड म्याक्स यो दुईटाको बिचमा पर्यो भने जेड मेड अहिले जेड मेड चाहिँ यो दुईटाको बिचमा पर्यो भने जेड मेड अहिले इम्पल्स भयो त भएन नि त। इम्पल्स होइन भने हामी के गर्छौँ त हामी गो टु स्टेज बी गर्छौँ, ठिक छ। गो टु स्टेज बी गर्छौँ। स्टेज बीमा किन जान्छौँ हामी, स्टेज बीमा किन जान्छौँ अहिले हामी स्टेज बीमा के काम गर्छौँ भन्ने कुरा हेर्छौँ अनि थाहा पाउँछ, ठिक छ। तर अब लेट्स सी नेक्स्ट थिङ। अब यो ओके ल ठिक छ, अहिले हामी यही नै काम गरौँ। यदि यो होइन भने चाहिँ के गर्ने भयो त स्टेज बीमा जाने भयो, ठिक छ। गुड। अब हामी के गरौँ त, अब ल स्टेज बीमा जाऊँ न त। स्टेज बीमा गएर के काम गर्छ हेरौँ है त। स्टेज बीमा के गर्छौँ, अब मिडियन भ्यालु त इम्पल्स होइन रहेछ। मिडियन भ्यालु इम्पल्स होइन भने यो सेन्टर पिक्सेल भ्यालु जुन छ जेड एक्स कमा वाई, ठिक छ। B1 भनेको हामी के गरौँ त त्यो जेड एक्स कमा वाई नै पो इम्पल्स हो कि भनेर हामी चेक गर्छौँ। जुन यो पिक्सेल भ्यालु छ त्यो आफै नै पो इम्पल्स हो कि भनेर हामी चेक गर्छौँ। जेड एक्स कमा वाई भनेको चाहिँ के त जेड एक्स कमा वाई माइनस जेड मिन गऱ्यौँ र अर्को B2 भनेको के त जेड एक्स कमा वाई माइनस जेड म्याक्स गऱ्यौँ भने अब यसमा पनि हामीले कन्डिसन चेक गऱ्यौँ। B1 ग्रेटर देन 0 भनेको मतलब के जेड एक्स वाई चाहिँ जेड मिन भन्दा ठुलो छ, एकदमै ठिक। जेड एक्स वाई पनि इम्पल्स हुनको लागि कि त यो जेड मिनसँग बराबर हुनु पर्यो कि त जेड म्याक्ससँग बराबर हुनु पर्यो। तर यो दुईटाको बिचमा जेड एक्स वाई पर्छ भने त्यतिखेर त यो त इम्पल्स त होइन नि त। त्यही भएर यो भयो भने अथवा एन्ड र B2 चाहिँ लेस देन 0 भयो भने मतलब जेड म्याक्स भन्दा सानो हुनु पर्यो, त्यही भएर नेगेटिभ आउँछ। हो यो कन्डिसनमा के हुन्छ जेड एक्स वाई चाहिँ हाम्रो पनि इम्पल्स होइन। त्यतिखेर जेड एक्स वाई इम्पल्स होइन भने जे भ्यालु यो पिक्सेलमा छ त्यही भ्यालु नै हामीले आउटपुट इमेजमा राख्ने, किन चेन्ज गर्नु पर्यो त नि मिडियनले। त्यही भएर हामीले आउटपुट चाहिँ के दिन्छौँ त त्यतिखेर आउटपुट एज जेड एक्स वाई दिने, ठिक छ। नभए एल्स के गर्न पर्यो, अब नहुनु भन्न खोजेको कस्तो, इफ यो भयो भने यो गर्ने, होइन भने कुन कन्डिसनमा हुन्छ एल्स, त्यो कन्डिसनमा हुन्छ जुन कन्डिसनमा जेड एक्स वाई चाहिँ या त जेड मिनसँग बराबर छ या त जेड म्याक्ससँग बराबर छ, नभए अरू त कन्डिसन हुन मिल्दैन। त्यो भन्न खोजेको यदि एल्समा आउने भनेको कतिखेर हो भन्दा जेड एक्स वाई चाहिँ इम्पल्स हुने बेलामा हो। अब इम्पल्स हो भने त इम्पल्स हामीले हाम्रो आउटपुट इमेजमा राख्छौँ त राख्दैनौँ, किनकि हामीले इम्पल्स हटाउन खोज्दैछौँ। त्यही भएर हामी के गर्छौँ त इम्पल्स हटाएर अब हामी यतातिर कतिखेर आएको थियौँ, यतातिर हामीले जेड मेडको भ्यालु क्यालकुलेट गरेर आएका थियौँ नि त। जेड मेडको भ्यालु यो रेन्जमा परेर मतलब यतातिर हामी कतिखेर आएको हो भन्दाखेरि जेड मेडको भ्यालु चाहिँ इम्पल्स नभएर आएको थियौँ। जेड मेड इम्पल्स होइन भनेर यता आएको थियौँ। किन आएका थियौँ, इम्पल्स होइन भनेर आएका थियौँ। किन आएका थियौँ, किनभने जेड एक्स वाई पो इम्पल्स हो कि भनेर चेक गर्न आएका थियौँ। अब जेड एक्स वाई पनि इम्पल्स होइन भने त हामीले आउटपुटमा पनि त्यही नै राख्छौँ, किन चेन्ज गर्छौँ र। होइन जेड एक्स वाई चाहिँ इम्पल्स हो भने, यो इम्पल्स हो भने अब हामीले के गर्नु पर्यो त जुन जेड मेड थियो त्यो जेड मेड चाहिँ हामीले के गर्छौँ त आउटपुट दिन्छौँ, ठिक छ। आउटपुट चाहिँ यो दिने कुरा ठिक छ। यहाँसम्म स्टेज बीमा यो काम हुन्छ। अब यो काम भयो यहाँसम्म त ठिक छ। तर जेड मेड चाहिँ इम्पल्स होइन भनेर यता गएको थियो तर हो भन्ने आयो भने इफ थियो। अब यहाँ एल्स आयो अरे मतलब जेड मेड नै इम्पल्स हो भन्ने कन्डिसन आयो भने चाहिँ के गर्नु पर्यो त, अब हामीले के भनेका थियौँ यो विन्डो साइज अहिले सानो छ नि त, यसलाई चाहिँ हामीले बढाउन मिल्छ। हो अब हामी यसलाई विन्डो साइजलाई बढाउँछौँ, इन्क्रिज विन्डो साइज, ठिक छ। विन्डो साइजलाई बढाउँछौँ र एन्ड रिपिट के गर्छौँ त हामी रिपिट स्टेज ए, फेरि विन्डो साइजलाई बढाउँछौँ, विन्डो साइजलाई बढायौँ र फेरि यो विन्डो साइजमा फेरि हामीले यही काम गऱ्यौँ, ठिक छ। विन्डो साइजमा फेरि हामीले यही काम गऱ्यौँ। यही काम भनेको के भन्दा यो विन्डो साइजमा फेरि हामीले मिडियन भ्यालु क्यालकुलेट गऱ्यौँ र त्यो मिडियन भ्यालु पनि इम्पल्स हो कि होइन त, यो जेड म्याक्स र जेड मिनको बिचमा पर्छ कि पर्दैन भनेर चेक गऱ्यौँ। यदि त्यो इम्पल्स हो भने
फेरि विन्डो साइजलाई बढाउँदै जाने भयो, होइन भने यतातिर आउँछ र या त एक्स वाइ भ्यालुलाई चेक गर्छ या भने के गर्छ त त्यही जेडमेट भ्यालुलाई नै आउटपुट दिएर त्यहाँ राख्छ, किनकि त्यो इम्पल्स होइन नि त, हामीले इम्पल्स हटाउन खोज्दैछौँ, हाम्रो उद्देश्य त्यो हो। भनेपछि अब के गर्छौँ हामी, ल मानौँ अहिले पनि मिलेन, यो साइज बढाएर पनि फेरि जेड चाहिँ इम्पल्स आयो भने चाहिँ अझै हामी साइजलाई बढाउँदै जान्छौँ। कहिलेसम्म बढाउँदै जाने भन्दा इफ कहिलेसम्म भन्दाखेरि कहिलेसम्म त भन्दा इफ यास साइज विन्डो साइज चाहिँ के छ त, कहिलेसम्म बढाउँदै जाने, विन्डो साइज चाहिँ के छ त, विन्डो साइज लेस देन अर इक्वल्स टु यास म्याक्स हुँदासम्म चाहिँ हामीले के गर्ने त, विन्डो साइजलाई बढाउने कुरा ठिक छ। विन्डो साइज त्यो हुँदासम्म चाहिँ बढाउने र अनि रिपिट गर्ने, होइन भने चाहिँ हामी के गर्छौँ त, एल्स आउटपुट चाहिँ हामीले के दिनु पऱ्यो, एल्समा होइन भने चाहिँ हामीले लास्टमा त अब विन्डो साइज म्याक्सिमम भन्दा नि धेरै भयो, अब त बीमा पनि गएन र विन्डो साइज यही नै भयो भने चाहिँ हामीले आउटपुट के दिन्छौँ त, जेड मेड आउटपुट दिन्छौँ, जेड मेड आउटपुट दिन्छौँ, ठिक छ। तर अब कुरा के हो भने यो जेड मेड आउटपुट चाहिँ वास्तवमै इम्पल्स हो कि होइन त भन्ने कुराको कुनै ग्यारेन्टी चाहिँ छैन। तर यो अब इम्पल्स नहोला भन्ने कुराको ग्यारेन्टी पनि दिन सकिन्न। किन दिन सकिन्न भन्दा जेड मेड चाहिँ यतिको लागि इम्पल्स हो नि त, तर एज अ होल इमेजको लागि इम्पल्स त होइन नि त, त्यही भएर यही नै इम्पल्स हो भन्न त सकिन्न। तर हामीले एटलिस्ट यो कन्डिसनमा इम्पल्सलाई हटाउन त सकेन नि त, जेड मेड इम्पल्स नै नहुन पनि सक्यो तर हुन पनि सक्ने अवस्था चाहिँ रह्यो भन्ने कुरा हुन्छ। हो यसरी एडेप्टिभ मिडियन फिल्टरले साइजलाई एडेप्ट गर्दै गर्दै काम गर्छ। लेट्स सी द थ्योरी पार्ट, ठिक छ। हामीले अल्गोरिदमहरू यतातिर हेरौँ छिटो। ओके, हामीसँग के छ त, यसको तीनवटा पर्पज छ, साल्ट र पेपर नोइज हटाउनु अनि स्मुदिङ अरू नोइजहरूलाई हटाउनु। यसको अब हामीले कन्सिडर गऱ्यौँ यी भ्यारिएबलहरू, ठिक छ, अघि मैले भनेको जस्तै। अब यसको अल्गोरिदम हेरौँ। स्टेज 1मा के हुन्छ त, स्टेज 1मा उसले जेड मेड माइनस जेड मिन गरेर A1 क्यालकुलेट गर्यो अनि जेड मेड माइनस जेड म्याक्स गरेर A2 क्यालकुलेट गर्यो। इफ A1 ग्रेटर देन 0 हो र जेड मिन भन्दा जेड मेड ठुलो हो नि त यो केसमा, र A2 लेस देन 0 हो, मतलब यो दुइटाको बिचमा जेड मेड पर्यो, अहिले जेड मेड इम्पल्स होइन भने स्टेज बीमा जाने हो भने चाहिँ विन्डो साइजलाई बढाउने र विन्डो साइज यास म्याक्स भन्दा सानो अथवा बराबर हुँदासम्म यसलाई रिपिट गर्ने, स्टेज ए फेरि रन गर्ने, होइन भने जेड मेडलाई आउटपुट दिने। यो चाहिँ स्टेज ए को काम थियो। भने स्टेज बीमा के हुन्छ, लेट्स सी। स्टेज बीमा जेड एक्सवाई माइनस जेड मिन गर्यो अनि गएर B2मा जेड एक्सवाई माइनस जेड म्याक्स गर्यो र अनि इफ B1 ग्रेटर देन 0 हो भने र B2 लेस देन 0 मतलब यो दुइटैको बिचमा पर्छ भने त हामीले त्यो पिक्सल भ्यालुलाई चेन्ज गर्नु परेन नि त, त्यही भएर यही नै आउटपुट दिने, होइन भने चाहिँ जेड मेड जुन चाहिँ इम्पल्स होइन उताबाट थाहा भएर आयो हो यो चाहिँ आउटपुट दिने, ठिक छ। थ्याङ्क यू। अब यहाँ चाहिँ तपाईँले यो थ्योरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो PDF मैले रिसोर्स अभाइलेबल गराउने छु वन्स अल दि लेक्चर्स ह्याभ बिन कम्प्लिटेड। ओके, सो यो तपाईँहरूले हेर्न नि सक्नुहुन्छ। यो अघि नै मैले एक्सप्लेन गरेकै कुराहरू यसमा लेखेको छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सब्सक्राइब टु अस।